ओम सच्चिदानंद रूपाय विश्वत्पत्यतिहेस्तवे तापत्रय विनाशाय श्रीकृष्णाय वयम नमः। नमस्कार, तपाईहरुलाई स्वागत छ ज्योतिष समाधानमा। म ज्योतिष पण्डित पुनिवर्ष पौडेल दैनिक राशिफल लिएर उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। 2077 साल कार्तिक 24 गते सोमबार, ईस्वी सम्वत 2020 नोभेम्बर 9 तारिक, सक सम्वत 1942, नेपाल सम्वत 1140 कौलागा, प्रमादि नाम सम्वत्सर, दक्षिणायन शरद ऋतु। आज कार्तिक कृष्ण पक्षको आज नवमी तिथि। नक्षत्र मघा नक्षत्र, योगमा ब्रह्म योग, करणमा तैतिल करण, आनन्दादियोगमा ध्वांस योग, दिनमान 27 घडी 9 पला। सूर्योदय बिहान 6:21 भयो भने सूर्यास्त बेलुका 5:13 हुनेछ। पञ्चाङ्गपछि सुरु गरौँ राशिफलतर्फ। मेष राशि। मेष राशि हुनेहरूका लागि आजको दिन लेखन कलाको विकास हुनेछ भने लेखेरै आफ्ना कुराहरू जनमानसमा लैजान सकिनेछ। पराक्रम बढेर जानुका साथै कामहरू समयमा बन्नेछन्। माया प्रेम तथा श्रीमान श्रीमती बीचको सम्बन्धमा विश्वासको वातावरण बनेर जानेछ। छिमेकी दाजुभाइ तथा आत्मीयजनबाट भने आर्थिक तथा भावनात्मक सहयोग मिल्नेछ। बिहानका समयमा कुनै काम नगर्नुहोला, समय मध्यम रहेको छ। उद्योग व्यापार व्यवसायबाट मनज्ञ आम्दानी हुने हुनाले मन प्रसन्न रहनेछ। न्यायालयबाट हुने न्यायिक निर्णयहरू तपाईँकै पक्षमा हुनेछन्। वाद विवाद प्रतिस्पर्धा तथा मुद्दा मामिलामा तपाईँकै जित निश्चित रहेको छ। अब सुरु गरौँ वृष राशि। वृष राशि हुनेहरूका लागि आजको दिन माया प्रेममा धोका हुनेछ भने श्रीमान श्रीमतीबीच विश्वासको वातावरण गुम्ने खतरा रहेको छ। पढाइ लेखाइमा खासै ध्यान नजाँदा विद्या तथा प्रतिस्पर्धामा अरूभन्दा पछि परिनेछ। कुटुम्बसँग मनमुटाव हुने हुँदा आजको दिन टाढा नै रहनु राम्रो रहेको छ। व्यापार व्यवसायमा नाफा कमाउन प्रशस्त समय खर्चिनुपर्नेछ। बोल्दा ख्याल दिनुहोला, तपाईँको बोलीको गलत अर्थ लगाएर अरूले फाइदा उठाउन खोज्दैछन्। गलत व्यक्तिहरूले प्रभावमा परेर गलत निर्णय गराउन बाध्य पर्ने हुनाले सोच विचार गरेरै काम अगाडि बढाउनुहोला। खानपिनमा ध्यान नदिँदा स्वास्थ्यमा समस्या आउनेछ। अब सुरु गरौँ मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि आजको दिन राजनीतिक तथा समाजसेवामा जनताको साथ रहने तथा प्रशासनिक क्षेत्रमा सम्मानजनक उपस्थित रहनेछ। पढाइ लेखाइमा अरूलाई निकै पछाडि पारी अगाडि बढ्न सकिनेछ भने प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई हराई अगाडि जान सकिने हुँदा आफन्तहरू खुसी हुनेछन्। सुन्दर पहिरनमा सजिएर अरूको मन आफूतिर आकर्षण गर्न सकिनेछ भने सुन्दर तथा विलासी वस्तुहरूको उपयोग गर्न पाइने हुनाले मन प्रसन्न रहनेछ। कला साहित्य तथा सृजनात्मक क्षेत्रमा लगानी गर्ने अनुकूल वातावरण बनेर जानेछ। बिहानको समयमा वैदेशिक क्षेत्रसँग सम्बन्धित कामहरूबाट मनज्ञ लाभ लिन सकिनेछ। अब सुरु गरौँ कर्कट राशि। कर्कट राशि हुनेहरूको लागि आजको दिन वैदेशिक क्षेत्रसँग सम्बन्धित व्यवसायमा लगानी बढाउँदा प्रशस्त नाफा कमाउन सकिनेछ। विद्या तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई हराएर अघि बढ्न सकिनेछ। विभिन्न किसिमका मानव निर्मित भौतिक साधनहरू लाभ हुनेछन् भने प्रेम प्रसङ्गले दिन रमाइलोका साथ बित्नेछ। इच्छित कामनाहरू पुरा हुने समय रहेको छ। मध्याह्नदेखि मध्य समय रहेकाले आफन्त तथा परिवारबाट टाढिनु पर्दा मानसिक तनाव बढ्नेछ भने आपराधिक क्रियाकलापमा संलग्न मानिससँग टाढै रहनुहोला। तपाईँलाई प्रलोभनमा पारेर आफ्नो स्वार्थ पुरा गर्न सक्छन्, ध्यान दिनुहोला। अब सुरु गरौँ सिंह राशि। सिंह राशि हुनेहरूका लागि आजको दिन कामहरू समयमा सम्पादन नहुने तथा व्यापार व्यवसायमा नाफा पाउन निकै सङ्घर्ष गर्नुपर्नेछ भने परिवारको लागि सर्वाधिक साधन प्रयोग गर्दा ध्यान दिनुहोला। माया प्रेममा मनमुटाव बन्ने तथा श्रीमान श्रीमतीबीच अनावश्यक विषयमा विवाद सिर्जना हुनेछ। आम्दानीभन्दा खर्च बढ्ने हुनाले आर्थिक व्यवस्थापन अलिक गाह्रो हुनेछ।
खराब साथीहरुको सल्लाह माग्दा कामहरु बिग्रिने सम्भावना रहेको छ ध्यान दिनु होला स्वास्थ्य सम्बन्धित सानातिना समस्याले पिरोल्ने भए पनि दैनिक कामकाजहरु खासै असर नगर्ने देखिन्छ विद्या तथा प्रतिस्पर्धामा अरुभन्दा पछि परिने चिन्ताले सताइरहनेछ अब सुरु गरौँ कन्या राशि हुनेहरूका लागि आजको दिन श्रीमान श्रीमती बीचको सम्बन्ध बलियो हुनुका साथै मायाप्रेमको गाँठो कसिलो भएर जानेछ व्यापार व्यवसायमा प्रशस्त आम्दानी गर्न सकिनेछ भने नयाँ काम पाउने तथा बढुवा हुने योग रहेको छ राजनीतिक तथा समाजसेवामा जनताको गतिलो समर्थन प्राप्त हुनेछ सामाजिक काम गर्ने अवसर जुने हुनाले मान सम्मान तथा इज्जत प्रतिष्ठामा वृद्धि भएर जानेछ पढाइ लेखाइमा विजयको योग रहेको छ पारिवारिक जमघटमा सहभागी भई स्वादिष्ट भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ बिहानको समयमा धार्मिक प्रतिष्ठान तथा शैक्षिक यात्राको प्रशस्त सम्भावना रहेको छ अब सुरु गरौँ तुला राशि हुनेहरूको लागि आजको दिन व्यापार व्यवसायमा भने जस्तो नाफा कमाउन बढी नै समय खर्च हुनुपर्नेछ पढाइ लेखाइमा समय दिए पनि सोचे जस्तो नतिजा नआउने हुनाले मन खिन्न हुनेछ परिवार तथा आफन्तलाई समय दिन नसक्दा मनोरावको अवस्था सृजना हुनसक्छ ध्यान दिनुहोला स्वास्थ्य सम्बन्धी सामान्य समस्याले सताउने हुँदा मन चिन्तित हुनेछ कामहरू बिग्रिने हुँदा मान सम्मान तथा इज्जत प्रतिष्ठामा कमीको अनुभूति हुनेछ राजनीतिक तथा समाजसेवामा जनताबाट आलोचनात्मक समर्थन पाइएला कार्यक्षेत्रमा तपाईँको निर्णय सबैलाई मान्य नहुन सक्छ ध्यान दिनुहोला अब सुरु गरौँ वृश्चिक राशि हुनेहरूको लागि आजको दिन विवाह वनभोज तथा यस्तै समारोहमा साथीहरूसँग सहभागी भई मिठा परिकार खाँदै रमाइलो गफ गरेर दिन कटाउन सकिनेछ पढाइ लेखाइ अरू दिनभन्दा सुधार भएर जानेछ भने कुनै पनि प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई सजिलै हराउन सकिनेछ दिउँसोको समय मध्यम रहेकाले माया प्रेममा मन परेको मानिससँग भेटघाट भए पनि मित्रताको बन्धन भने चुटिने छैन घर परिवारमा आउने समस्याले व्यापार व्यवसायमा लगानी गर्ने वातावरण खस्केर जानेछ नयाँ काम गर्नुभन्दा पुरानै कामलाई नियन्त्रण गर्न सकिनेछ भने बैङ्क तथा वित्तीय संस्थामा गरिएको लगानी भने फस्टाएर जानेछ अब सुरु गरौँ धनुराशि हुनेहरूको लागि आजको दिन व्यापार व्यवसायको माध्यमबाट यात्रा गर्ने अवसर जोड्ने हुनाले दैनिकी रमाइलोका साथ बित्नेछ आज गरिने सकारात्मक प्रयासहरू सफलतापूर्वक सम्पन्न हुनेछन् भने थोरै स्रोत साधनको प्रयोगबाट असीमित आवश्यकताहरू पुरा गर्न सकिने हुँदा मन प्रसन्न रहनेछ उत्पादन क्षेत्रमा गरिएको लगानीबाट भने आम्दानीले भविष्यको लागि भौतिक सम्पत्ति तथा सवारी साधन जोड्न सकिनेछ अध्ययन तथा अनुसन्धानको पाटो मजबुत रहने हुनाले नतिजा आफूतर्फ नै ल्याउन सकिनेछ बिहानको समय मध्यम रहेकाले कुनै काम थालनी नगर्नुहोला अब सुरु गरौँ मकर राशि हुनेहरूको लागि आजको दिन न्यायालयबाट हुने न्यायिक निर्णयहरू तपाईँकै पक्षमा हुने हुनाले खुसीले उचाइ नाग्नेछ विद्या तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई पछाडि लगाउँदै नतिजा आफ्नो पोल्टोमा पार्न सकिनेछ शत्रु परास्त हुनेछन् भने व्यापार व्यवसायमा प्रशस्त आम्दानी हुनेछ पुराना ऋण रोग तथा शत्रुहरू छुटकारा पाइने हुँदा मन प्रसन्न रहनेछ आफन्त तथा माओली पक्षबाट हरेक क्षेत्रमा सहयोग तथा समर्थन पाइने योग रहेको छ माया प्रेममा आफ्नो मायालुलाई आफ्नै आँखा अगाडि देख्न पाउँदा मन प्रसन्न रहनेछ आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला बिहानको समयमा स्वास्थ्य सम्बन्धी समस्या आउन सक्छ अब सुरु गरौँ कुम्भ राशि हुनेहरूको लागि आजको दिन कृषि तथा पशुपालनमा समय दिनेहरूले प्रशस्त रुपियाँ पैसा कमाउन सक्छन् भने अन्य व्यवसायमा अलि बढी समय खर्च हुनुपर्नेछ परिवार तथा सन्तानबाट तपाईँले गरेको काममा खासै सहयोग हुने छैन विद्या तथा प्रतिस्पर्धामा सफलतापूर्वक निकै नै सङ्घर्ष गर्नुपर्ला व्यापार व्यवसायमा लगानी नबढाउँदा राम्रो हुनेछ माया प्रेममा विश्वासको वातावरण गहिरिन सक्छ पेट सम्बन्धी समस्याले सताउनेछ भने
मानसिक तनाव बढ्नेछ। सवारी साधनको प्रयोग गर्दा वा चलाउँदा ध्यान दिनुहोला, अप्रिय घटना नघट्ला भन्न सकिन्न। अब सुरु गरौँ मीन राशि। मीन राशि हुनेहरूको लागि आजको दिन घर जग्गा तथा गाडी घोडाका व्यवसायबाट केही मात्र लाभ लिन सकिनेछ भने राजनीतिक तथा समस्यामा जनताको आलोचनात्मक समर्थन प्राप्त हुनेछ। कृषि तथा पशुपालन व्यवसाय फस्टाएर जानेछ। छाती सम्बन्धी समस्याले नसताउला भन्न सकिन्न। परिवार तथा आमासँग छुट्टिएर टाढाको यात्रा हुने हुँदा मन विचलित हुनेछ। मित्रहरूको लै लैमा लाग्नाले पढाइ लेखाइ कमजोर रहनेछ। साथीभाइको गलत सङ्गतले नकारात्मक सोचको विकास हुनेछ भने नियम विपरीत काम गर्न उक्साउनेहरू सक्रिय हुनेछन्। दशमीन्थ राशिफलमा जे जस्तो भए पनि व्यस्त रहनुहोस्, मस्त रहनुहोस्, स्वास्थ्य रहनुहोस् हामी कामना गर्दछौँ। तपाईँहरूको आज यदि जन्मदिन परेको छ भने तपाईँहरूलाई जन्मदिनको शुभकामना। हाम्रो भिडियो र दैनिक राशिफल ज्योतिष वास्तु र रत्न सम्बन्धी धेरैभन्दा धेरै ज्योतिषीय कुराहरू जान्न चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला। त्यस्तै गरी बेल आइकन थिच्नुहोला। हामी दैनिक राशिफल र अन्य धेरैभन्दा धेरै जिज्ञासाहरू ल्याउनेछौँ। हामी कार्यक्रमको अन्तिममा आएका छौँ। हामीलाई बिदा दिनुहोस्। नमस्कार। अब जान्नुहोस् तपाईँको भाग्य। हरेक समस्याको समाधान ज्योतिष। विवाह, विदेश र रोजगार। अङ्क, महिना, दिशा र स्वास्थ्य। तपाईँ भन्नुहोस् नाम र जन्ममिति। म भन्ने नै छु तपाईँको भविष्य।